का लागि पनि म अगाडि बढ्दैछु। आजका पुरस्कृत व्यक्तित्व हुनुहुन्छ कृष्ण धरावासी दाजु, धरावासी दाई, अनि यतापट्टि बैरागी कालदाईलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यतापट्टि प्रवासी नेपाली साहित्य समाजका एक क्रियाशील सदस्य हुनुहुन्छ जितेन्द्र चेम्जुङ, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र हाम्रो यो विशेष आजको कार्यक्रम अगाडि बढाउन खोज्दैछु म प्रथमत बैरागी काल दाजु र उतापट्टि धरावासी दाई बस्नु भएको छ, उहाँहरूलाई माला अर्पण गरिदिने कार्यक्रम छ। म प्रवासी नेपाली साहित्य समाजका क्रियाशील सदस्य हाम्रा जितेन्द्र चेम्जुङ ज्यूलाई उहाँहरूलाई माला अर्पण गर्न, ब्याज वितरण गर्नका लागि अनुरोध गर्दछु। त्यो बेलामा यसो तालीहरू बजाइदिने। हाम्रो यो कार्य पूरा भइसक्यो। यो बसाई पृथक बसाई पनि हो, त्यसकारण हामी धेरै औपचारिक हुँदैनौ। आज यो पुरस्कार वितरणको विशेष कार्यक्रममा हामी थोरै संस्थाले नेपालमा आएर विविध सहयोगका कार्यहरू पनि गर्दै आएको छ। विकट स्थानहरूमा शैक्षिक जागरणका विविध कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्य लिएर अघि बढेको छ। प्रभातका केही क्रियाशील सदस्यहरूले डोल्पा जिल्लाका विद्यालय भवन निर्माण समेत विशेष सहयोग कार्यक्रमहरू सामेल भई त्यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिँदै अघि बढेको छ। नेपाली साहित्यको साहित्यिक मूल्य र मान्यताको सदैव संरक्षण गरी साहित्य साधकको योगदानलाई ठहर गर्दै उहाँहरूको सम्झनामा प्रभात सदैव जुटिरहने छ भन्ने कुरालाई आजको यस विशेष कार्यक्रममा राख्दै बिदा चाहन्छु। धन्यवाद। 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 प्रवासी नेपाली साहित्य समाजका एक क्रियाशील सदस्य जितेन्द्र चेम्जुङज्यूलाई, उहाँले प्रवासी नेपाली साहित्य समाज प्रभात के हो र प्रभात साहित्य पुरस्कार कस्तो व्यक्तित्वलाई अर्पण गर्नुपर्छ, नेपाली साहित्यका क्षेत्रमा योगदान पुर्याउने कस्ता व्यक्तित्वहरूलाई प्रभात साहित्य पुरस्कार प्रदान गरिने हो, यो विषयमा उहाँले छोटो प्रकाश पार्नुभएको छ। हामी औपचारिक मोडमा प्रवेश गरेका छौं, पुरस्कार अर्पणको कार्यक्रम छ। पुरस्कार अर्पणको विशेष कार्यक्रम भएको छ र यो मोडमा दाजु कृष्ण धरावासीको थोरै भए पनि सामान्य परिचय त यो परिचय दिनु त्यति आवश्यक छान्दिनँ म, किनभने धरावासी सिंहै एउटा धरोहरका रूपमा खडा हुनुहुन्छ। त्यसकारण झापाली स्रष्टा र साहित्य परिचय संग्रहमा अच्युत घिमिरेले लेखेका थोरै कुरा उठाउँ र मैले पनि थोरै परिचयको केही कुरा त बनाएको छु। 2017 साल श्रावण 2 गते पिता टीकाराम भट्टराई र माता अम्बिका देवी भट्टराईका ज्येष्ठ सुपुत्रको रूपमा पाँचतरको अमरपुरमा जन्मिएका एउटा अबोध बालक आफ्ना बा आमासँगै प्रसाद भट्टराईको बाल्यकाल दुःखमा बित्यो। धेरै समय बजारका सार्वजनिक टहराहरूमा रात बिताएका यिनको परिवार पछि केही व्यवस्थित त भयो तर पछिसम्म नै आर्थिक दृष्टिले पूर्ण मुक्ति चाहिँ पाएन यो परिवारले। यिनका बुबा रोगी थिए, काम गर्न सक्दैन थिए, सामान्य ज्योतिष हेरेर उपार्जन हुने गर्थ्यो यो परिवारको। धेरै उठाउन समयले दिएको छैन, झापाली स्रष्टा र साहित्य अच्युत घिमिरेले परिचय संग्रह जुन सार्वजनिक गर्नुभएको छ र अन्तिममा के लेख्नु भएको छ भने उहाँले यो भनाई धरावासीको आधा बाटो उपन्यासभित्रबाट सार उद्धृत गरिएको। म पनि यति बेला यो परिचय अच्युत घिमिरेले जुन लेख्नु भएको छ झलझली आधाबाट पढेको प्रसंगलाई सम्झिरहेको छु। हामी केही शनिश्चर आई सोही स्थानबाट शैक्षिक तथा साहित्यिक गर्नुभयो। 2050 आएको उन्मुक्तिका आवाजहरू कविता संग्रहले उहाँको प्रारम्भिक चरणको कविता लेखनलाई एक नमूना कवि व्यक्तित्वका रूपमा परिचित गरायो। यसरी एकपछि अर्को गर्दै आएका विविध विधाका कृतिहरूलाई हेर्दा उहाँको यात्रा निबन्ध समालोचना कविता हुँदै आख्यानतिर बढेको देखिन्छ। हरेक विधामा उत्कृष्ट कलम लिएर हिँड्दा हिँड्दै शरणार्थी 2056 जस्तो नेपाली आख्यान परम्परालाई मोड दिने उपन्यासमा धरावासी आइपुग्नुभयो, पछि टुणालसम्म आइपुगेको छ। शरणार्थी, आधा बाटो, राधा, तपाईँ र टुणाल उपन्यासहरू, बालक हराएको सूचना, नारीभित्र त्यस्तो के छ हजुर, उत्तम जंग सिजापतिको आलु निबन्ध संग्रह, उन्मुक्तिका आवाजहरू कान्छी राधा कविता तथा काव्य, विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासहरू लीला लेखन, तेस्रो आयाम र बैरागी काइला समालोचना ग्रन्थ, झोला कथा संग्रह जस्ता गहकिला कृतिहरू श्री धरावासीका नेपाली साहित्यका फाँटमा सुरक्षित छन्। विविध पत्र पत्रिकाहरूको सम्पादन गरी पत्रकारिताको बाटोमा समेत आफूलाई हिँडाउनु भएका धरावासी लीला लेखनका एक व्याख्याता हुनुहुन्छ। मदन पुरस्कार, उत्तम शान्त, हामीलाई सम्झिएर
विशेष गरी कृष्ण धरावासीलाई सम्झिएर अथवा आयमेली आन्दोलनलाई सम्झिएर त्यसलाई एक फड्को मारेको लीला लेखनलाई सम्झिएर पनि यहाँसम्म आउनु भएको छ। एउटा ठूलो सफलता पनि ठानेका छौँ। प्रवासी नेपाली साहित्य समाज र प्रभातका तर्फबाट उहाँहरूलाई धन्यवाद दिँदै धरावासी दाईलाई नै केही कुरा राख्नका लागि अनुरोध गर्छु। धरावासी दाई, कस्तो महसुस भइरहेको छ? हामी अलिकति अनौपचारिक भएर केही खुलौँ कि जस्तो पनि लागेर थोरै प्रश्न पनि गर्दैछु म। अब महसुस त कि अब एउटा सम्मान कार्यक्रमको आयोजना गरिएको छ, यो कार्यक्रममा यहाँहरूले हामीलाई यहाँ पुर्याउनु भयो। सबभन्दा खुसी त मलाई के लाग्छ भने बैरागी काइला दाई छेउमा हुनुहुन्छ र उहाँको हातबाट मैले यो सम्मान ग्रहण गर्न पाएको छु। आज नेपाली भाषा र साहित्यका क्षेत्रमा काम सुरु गरेपछि बालककालदेखि नै कालदाईको संरक्षण पाउँदै आएकै हुँ र उहाँबाट धेरै ज्ञानहरू सिकेको र धेरै अनुभवहरू उहाँका अनुभवहरू प्राप्त गरेको र उहाँकै कृतिहरू पढेर साहित्यमा अगाडि बढ्न जुन प्रेरणा पाएको थियो त्यो निरन्तरता आजसम्म पनि छ। र आज यति वर्षपछि आइपुग्दाखेरि पनि आज कालदाईबाट हामीले जुन आशीर्वाद पाइरहेछौँ यो गौरवको कुरा छ। र यो पुरस्कार संस्था प्रभात जसले उहाँदेखि के अरे विदेशमा बसेका नेपाली दाजुभाइहरूले आफ्नो कमाईको केही अंश काटेर पनि नेपाली भाषा साहित्यका क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूलाई देशभित्र वा देश बाहिर जहाँ बसेर काम गरेका छन् उनीहरूलाई सम्झिँदै यो जुन पुरस्कारको एउटा के अरे परम्परा थाल्नुभएको छ यो एउटा एकदमै प्रशंसनीय काम भएको छ र यसले निरन्तरता पाओस् भन्ने लाग्दछ। र मलाई रमाइलो चाहिँ के भने अब यो पुरस्कारको बारेमा केही कुरा पहिला सुनेको थिएँ र अघिल्लो वर्ष यो पुरस्कार रमेश पौडेललाई धरहरामाथि यो पुरस्कार कालदाईकै हातबाट प्रदान गरिएको थियो भन्ने मैले सुनेको छु र यसपल्ट यो पुरस्कार के अरे कान्तिपुर एफएमको प्रत्यक्ष प्रसारणबाट प्रदान गरिँदैछ। यसैले यो पुरस्कारको स्थापना र यसको प्रदान गर्ने परम्परा पनि नयाँ प्रकारको र रमाइलो लागेको छ र हामी यसरी यहाँ भेला भएका छौँ। र खास गरी के भने कुनै कार्यक्रम आयोजना गरेर थुप्रै मान्छेहरूलाई एउटा हलमा भेला गरेर अनि लामो भाषण गर्ने र धेरैजनाको उपस्थितिमा चर्चा गर्ने भन्दा पनि यो प्रत्यक्ष प्रसारणबाट लाखौँ मानिसहरूलाई घर घरमै बसेर एकैचोटि यो पुरस्कार समर्पण कार्यक्रमको मनोरञ्जन लिन जुन नयाँ शैली यहाँहरूले अप्नाउनु भयो यो बडा रमाइलो लागेको छ। र म त के भन्छु र यो पुरस्कार संस्था प्रभात पुरस्कार जुन संस्था छ यो संस्थाले मलाई यो पुरस्कार दिएर जुन सम्मान गरेको छ त्यसको लागि म यो संस्थाप्रति कृतज्ञता ज्ञापन गर्छु र दाजु बैरागी काइलाप्रति आभार व्यक्त गर्छु। नमस्कार गर्दछु। आज एउटा कविता सुनाउँछु भनेर अनौपचारिक कुराकानीमा दाइले भन्नुभएको थियो मलाई। आज एउटा कविता सुनाउँछु भनेर मलाई दाइले अनौपचारिक हाम्रो वार्तालापमा भन्नुभएको थियो र साहित्यको बिहानी निर्माण पनि हो नि यो। आज हाम्रा श्रोता यहाँको व्यक्तित्व एउटै आयाममा मात्रै छैन र एउटै विधामा मात्रै पनि छैन, कविताबाट सुरु भएर निबन्धमा गएको छ, निबन्धबाट समालोचनामा गएको छ र आख्यानमा आइपुगेपछि त्यो धेरै शिखरमा पुगेको छ। त्यसकारण पहिलेको पुरानो दिनलाई सम्झेर एउटा कवितै सुनाउँ कि आज दाइबाट। हुन्छ, म एउटा कविता लिएर आएको छु र यो कविताको शीर्षक चाहिँ गंगा कालो उभिन्छु भन्ने छ। मैले यो कविता लेखेको दुई चार वर्ष अगाडि भए पनि आज म यहाँ किन सुनाउँछु भने यहाँ छेउमा बैरागी काल्दै हुनुहुन्छ र उहाँले गङ्गा निलो बग्छु भनेर यो 31-32 सालतिर कविता लेख्नु भएको छ, यो आयमिक कविता। र त्यो पछिल्लोपल्ट लेखिएको त्यो उहाँका कवितामध्येको विशिष्ट कविता हो। त्यसो भएकोले मैले त्यो कविताको पढेको है र मैले एउटा चाहिँ यो गङ्गा कालो उभिन्छु गङ्गा निलो बग्छु कालैको कविता थियो र त्यस्तै सोचेर नेपालको हाम्रो चाहिँ सन्दर्भहरूलाई हेरेर यो कविता लेखेको छु। त्यो कविता पनि लामो थियो, यो पनि अलिकति लामै छ, लामो भए पनि कालदाई छेउमा भएको हुनाले म यो सुनाउन चाहन्छु। खस्तै छहराहरूबाट पहराहरूबाट ठोकिँदै ढुङ्गाहरूमा रुखका जराचरामा बिरालैतिर निरन्तर बगिरहे भविष्यतिरै गर्जिएको बादलमा थिएन पानी सुक्नु नहुने मैले कहिल्यै शिवको जटामा बेरिएर युगौं भविष्य खोज्दै हराएकी थिएँ आफै पुग्नुको एउटा महान अधीरता लक्ष्यको सागर टेक्न टाढा टाढा आवाजहरू सबै मेरै आवाजमा मिसिए गति मेरै गतिमा विलय भयो
भगीरथको पछि पछि बग्दै पाताल छुन मैले कति अभिशप्त सगर पुत्रहरूको मुक्ति बस्थे म रुक्ने नसक्ने अथा वेग थिए म कत्रा कत्रा पहाड उभिएथे मार्गमा ठोकिन आउँथे धारिला चट्टानहरू बगाउँदै पापहरू अपराधहरू श्रापहरू बगाउँदै आपतहरू अख्याराहरू अनिकालहरू काट्दै भीत पाखाहरू लडाउँदै पहिरो अनकन्टारमा बाटो बनाउँदै यात्रा बढेथे खोज खोज चेप चेपबाट एक्लै नितान्त एक्लै गाउँदै गीतहरू धरतीका गतिका सम्वेग र आस्था उठेका म ठोकिएका एक एक चट्टानहरूमा गति र अन्तरालको शाली कुभिन्थ्यो पहराका हरेक फेद फेदमा तिनको जरा काम्दथ्यो कालान्तरदेखि अटल उभिएको एउटा अटेरी अत्याचार मेरो मार्गमा जब आउँथ्यो ठेल्दै त्यसले बगेर मैसँगै ढल्दै त्यसले बगेर मैसँगै बालुवाका कण कण किनारामा विश्राम लिन्थ्यो हरेक गतिहीनता अवरोधक र अटेरी अडानहरू जीवनको गतिमा सामेल हुन्थे एक एक गर्दै ती युगको संगीतको तार बस्थे कहाँ कहाँसम्म फैलिएका तिनका जरा र हाँगाहरू कहिले कहिले चुडिएर ती खसिसक्थे लाग्थ्यो कसैले रोक्न सक्दैन मेरो बेगलाई म जब आइसकेँ अब आइसकेँ मलाई छेक्नेहरू ममै डुब्नेछन् बग्नेछन् मलाई नाग्नेहरू मेरै छातीमा खस्नेछन् डुब्नेछन् मेरो अथा यस गहिराईमा मलाई नै तिनले खोज्नेछन् भगीरथको त्यत्रो प्रयत्नले ल्याइएकी म फर्केर स्वर्गतिर फेरि किन जाउँ आकाश मार्गतिर किन जाउँ मैले यस बन्जर धरतीमा सिन्चेर आफ्नै जलराशिले प्रकृतिको कला भर्नु थियो लागेथ्यो अब एउटा अचम्मको गति पैदा हुन्छ यहाँ यहाँका प्रत्येक कण कणमा तरङ्ग फैलिनेछ कहिले नउठेका कुम्भकर्णहरू उठ्नेछन् कहिले नबजेका घण्टाहरू बज्नेछन् अब त म आइ नै सकेकी छु हिमालले पनि आफ्नो शिर झुकाउनेछ गति समय र दूरी विहीन थिए म मात्र थिएँ जमैको एकै ठाउँ कहिलेदेखि चुपचाप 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 थिएँ थाहै थिएन यसरी बग्न पनि सकिन्छ आफ्नै गतिको यत्रो उत्तेजना हुन्छ आफै बगेको संगीतमा आफै सम्मोहित होइन्छ आफूले आफैलाई नियन्त्रण गर्नै नसक्ने गरी यस्तो सम्वेगको अनुभूति पनि कहाँ चञ्चल बालक जस्तो जे देख्यो त्यही राम्रो जे छोयो त्यही राम्रो हरेक वस्तु एक्लै आफैलाई झैं बगाउँदै ल्याएँ सोर्दै ल्याएँ थाहा थिएन सबै चिज सधैँ आफैसँग राख्न नसकिँदो रहेछ जति नै टाढा लान्छु भन्दा पनि त्यो साथै जान नसक्दो रहेछ किनारामा पल्टिएका ढुङ्गाहरू बालुवाका कणहरू भाँचिएका बोक्रा उक्किएका आधा पुरिएका रुखहरू तिनका जराहरू हाड खोर्रा गोला गोला ढुङ्गाहरू मलाई आफ्नै किनारामा उभिएर आज रुन मन लागेको छ मलाई आफ्नै किनारामा टुसुक्क बसेर आफैले आफ्नो अनुहार पानीमा हेर्न मन लागेको छ यो एक युगमा मैले आफैलाई बिर्सिएर भ्रम उत्तेजना अधीरता र असमताको शिव जटामा पो बेरिएछु लीलाकै रचना भएको जस्तो महसुस धरावास दाईले पनि गर्नुभयो र मैले पनि गरेँ मलाई थोरै अंश भए पनि यो शरणार्थीभित्रको एउटा अंश पढ्न मन लाग्यो वास्तवमा जीवनमा कोही कसैको छैन सबै मानिसहरू मानिएका मात्र छन् आफन्तहरू को कोहरू एक ठाउँमा भेला भएर एकै जस्ता हुन्छन् बाँच्ने परिचय बनाउँछन् वैधव्यको सेतो बर्कोमा जीवनभरि लपेटिएर बाँच्नुभन्दा बलात्कारबाटै भए पनि आमा भनेर बाँच्नु नारीलाई जीवनमा पनि प्रयोगै गर्नुपर्छ होला एउटा लीलाकै रचना भएको जस्तो महसुस धरावास दाईले पनि गर्नुभयो र मैले पनि गरेँ मलाई थोरै अंश भए पनि यो शरणार्थीभित्रको एउटा अंश पढ्न मन लाग्यो वास्तवमा जीवनमा कोही कसैको छैन सबै मानिसहरू मानिएका मात्र छन् आफन्तहरू को कोहरू एक ठाउँमा भेला भएर एकै जस्ता हुन्छन् बाँच्ने परिचय बनाउँछन् वैधव्यको सेतो बर्कोमा जीवनभरि लपेटिएर बाँच्नुभन्दा बलात्कारबाटै भए पनि आमा भनेर बाँच्नु नारीलाई उत्तम छ यो चाहिँ धरावास दाईले शरणार्थीभित्र भन्नुभएको सानो टुक्रा मैले राखेको अब प्रमुख अतिथितिर फर्किएको छु म आजका हाम्रा विशेष आकर्षण र यो साहित्यिक बिहानीलाई विशेषमा पनि विशेष बनाइदिनु हुने हाम्रा दाजु बैरागी कालदाईलाई म केही कुरा हाम्रो समयले पनि अलिकति नेटो काट्न लागे जस्तो छ त्यही भएर छोटोमा राखिदिनु होला भनेर अनुरोध गर्दैछु अब आफ्नो विचार राख्दै हुनुहुन्छ दाजु बैरागी कालदाई यो कार्यक्रम सञ्चालकज्यूलाई र सबै कान्तिपुर एफएमका श्रोता महानुभावहरूलाई आज मलाई त अर्कै रमाइलो अनुभव भइरहेछ सदा श्रोताहरूको अगाडि बसेर विमोचन वा बोल्ने काम हुन्थ्यो आज चाहिँ तपाईँभन्दा टाढो छु म तपाईँहरूले सुन्दै हुनुहुन्छ होला धेरै कतिले देख्नु पाउनु भएको छैन
यही एउटा अनौठो हुन्छ। अहिले उद्घोषकले भने जस्तै साहित्यमा भिन्न भिन्न किसिमको प्रयोग कथा कवितामा भइरहेछ र त्यस्तै अब यो उद्घोषण र प्रस्तुतिमा पनि यो नयाँ शैलीहरू हाम्रो कहाँ पनि देखा पर्यो, कान्तिपुरले सुरु गरे जस्तो लाग्छ र अन्यत्र संसारमा कहाँ छन् होलान् र हाम्रोबाट पनि यो किसिमको प्रस्तुति सुरुमा हेर्दा असहज कस्तो लाग्ने तर पछि रमाइलो र व्यापक श्रोताहरूको क्षेत्रमा पुग्ने एउटा राम्रो उपाय पनि भयो। र मलाई खुसी चाहिँ के लाग्यो भने प्रवासी नेपाली साहित्य समाज प्रभात बेलायत र ब्रुनाईबाट संयुक्त रूपमा यो सञ्चालित यो जुन चाहिँ नेपाली साहित्यका देखि लिएर अन्य सामाजिक सेवाको क्रियाकलापहरू छ उहाँहरूले गरिराखेको सुन्दा धेरै राम्रै लाग्यो। अब सामाजिक क्रियाकलाप पनि उहाँहरूले गर्नुहुँदो रहेछ, त्यसबाट बचाएर केही समय केही अर्थ उहाँहरूले चाहिँ साहित्यमा पनि खर्च गर्नुभयो, यो धेरै सराहनीय काम हो। वास्तवमा मुलुकदेखि बाहिर पुगेपछि नै घरको सम्झना बढी आउँछ र घरको सम्झनाले घर मात्रै होइन, आफू मात्रै होइन, आफ्नो परिवार कुल वंश मात्रै होइन, मुलुकको सबै थोकसँग एउटा माया मोह बढ्दा लाग्दो रहेछ। म आफैलाई एउटा सम्झना छ, एउटा देशमा अर्कै देशमा जाँदा पैयुको बुट देखेपछि मलाई मेरै घरको पैयु जस्तो सम्झेर अनि बसिरहँ जस्तो पनि लाग्यो। यो सम्झनालाई चिरस्थायी गर्नको लागि मुलुकको भाषा साहित्य संस्कृतिले चाहिँ डायस्पोरिक नेपाली र नेपालभित्रका रैथाने आफ्ना नेपाली दाजुभाइहरूसँग सम्बन्ध विस्तार गर्नको लागि यस किसिमको साहित्य मार्फत एउटा सेतु बनाएर उहाँले जो गर्दै गर्नुभएको छ यो धेरै नै खुसीको कुरा हो र मलाई त उहाँहरूले सम्झेकोमा धेरै नै खुसी लागेको छ। यस अगाडि पनि धरहरामा उहाँहरूले चढाउनु भयो कति सय फिट माथि र रमेश पौडेललाई उहाँहरूले पुरस्कृत गर्नुभएको थियो र सम्मान गर्नलाई मलाई उकाल्नुभयो। आज नेपाली साहित्यको अहिलेको सर्वाधिक चर्चित लेखक हुनुहुन्छ कृष्ण धराभाषी, उहाँलाई आज सम्मान गर्ने अवसर फेरि उहाँहरूले दिनुभयो, यसको लागि उहाँहरूलाई धन्यवाद छ र पुरस्कृत हुनुहुने धराभाषीलाई पनि मेरो चाहिँ उहाँको लेखनी जहिले तहिले निरन्तर र सक्रिय रहोस् भन्ने शुभकामना पनि म दिन्छु र आयोजक महानुभावहरूलाई बेलादेखि यति टाढो आएर यो कार्यक्रम उहाँहरूले गर्नुभयो हाम्रो जितेन्द्र चेम्जोङजी नवराज राईहरू लगायत सबैलाई म धन्यवाद दिन्छु र कान्तिपुर एफएम र यसका सञ्चालक तपाईँ जो यहाँ बसिरहनु भएको छ सबैलाई नेपाली साहित्यको फाँटमा आइराखेको जो विविध प्रयोगहरू छ अब उद्घोषण र प्रस्तुतिमा भइराखेको यो नयाँ प्रयोगको लागि पनि तपाईँलाई म चाहिँ एउटा प्रयोगशील लेखक भएको हुनाले धन्यवाद दिन्छु। उहिले हामीले झन्डै झट्टी खाएका छौँ तेस्रो आयाम निकालेर लेखनमा एउटा नयाँ प्रयोग गर्दा, अब तपाईँहरू खानुहुन्छ खानुहुन्न त्यो चाहिँ मलाई थाहा छैन, यो के गरे हो भनेर व्यापक आलोचना पनि हुनसक्छ र पनि तपाईँहरूले गरेको यो साहस प्रस्तुतिको क्षेत्रमा नितान्त नयाँ हो, यसले तपाईँहरूलाई र साहित्यकारहरूको बीचको सम्बन्ध र व्यापक श्रोताहरू जो गैर साहित्यिक क्षेत्रका छन् उनीहरूको माझमा तपाईँले साहित्यकारहरूलाई पुर्याउनु भयो र अन्तमा के भन्छु भने हुनसक्छ यो कार्यक्रम धेरै साहित्यकारहरूले आफैले जो एउटा सभा भवनमा विमोचनको कार्यक्रममा आउनुहुन्थ्यो नसुनिरहनु भएको होला, जो अनुपस्थित भइरहनुहुन्थ्यो सदाकाल, जो साहित्यसँग सोझो सम्बन्धित हुनुहुन्न थियो तर कान्तिपुर एफएमका प्रेमीहरू जो थिए उनीहरूले सुनिरहनु भयो होला, यसरी सम्बन्धको नयाँ आयाम र विस्तार पनि तपाईँहरूले गर्नुभएकोमा र त्यो क्षेत्रसँग यो प्रभात धरावासी र मलाई पनि तपाईँले जोडिदिनु भयो आज धन्यवाद दिँदै म सबैलाई फेरि एकचोटि धन्यवाद दिन्छु, बधाई दिन्छु धरावासीलाई र आफ्नो कुरा टुङ्ग्याउँछु। हामी त यो अब कार्यक्रमलाई नै बिट मार्न खोज्दैछौ, समय एकदमै कम छ, प्रयोगलाई प्रयोगका रूपमा हामीले लिइरहेका छौं र प्रयोगवादी कविताको थालनी गर्ने वैराई कालदाई हाम्रो साथमा हुनुहुन्छ, प्रमाणपत्र नगद पुरस्कारका साथमा प्रवासी नेपाली साहित्य समाज प्रभात बेलायत एवं ब्रुनाई 2001
धरावासी दाईलाई प्रमाणपत्र यस्तो दियो, विगत तीन दशकदेखि नेपाली साहित्यका फाँटमा निरन्तर यात्रा गर्दै नेपाली साहित्यको कविता निबन्ध आख्यान र समालोचना विधामा यहाँले पुर्याउनु भएको विशिष्ट योगदान तथा नेपाली आख्यानका फाँटमा देखाउनु भएको विशेष पृथक पहिचान र मौलिकताको उच्च मूल्याङ्कन गर्दै तपाईँ कृष्ण धरावासीज्यूलाई प्रभात साहित्य पुरस्कार 2065 प्रदान गरिएको छ। नवराज राई महासचिव, बैरागी काइला प्रमुख अतिथि। हामी अब यो कार्यक्रमलाई टुङ्ग्याएर बाहिर निस्किन खोज्दैछौ। साह्रै रमाइलो भयो, एउटा साहित्यिक वातावरण र साहित्यको एउटा विशेष श्रृङ्खला निर्माण गर्न सक्छु। बैरागीलाई पनि धेरै धन्यवाद र धारावाहिकलाई त धेरै बधाई पनि छ। प्रवासी नेपाली साहित्य समाजले यो जुन मेलो मिलाइदियो त्यसका लागि प्रवासी नेपाली साहित्य समाज आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिएर आज हामीलाई सघाउने विशेष सहयोगी सोम श्रेष्ठलाई पनि धेरै धन्यवाद भन्दै जितेन्द्र चेम्जोङका साथमा प्रविधिका सहचारी हाम्रा रवि श्रेष्ठलाई धन्यवाद भन्दै हामी यहाँबाट अब बिदा हुन्छौँ। नमस्कार, धन्यवाद।